यूहन्ना जस्तो पास्टर र गयास जस्तो विश्वासी भएको मण्डली कस्तो होला। यूहन्नाले 3वटा पत्र लेखेको छ, एउटा सुसमाचार लेखेको छ र त्यसपछि प्रकाशको पुस्तक पनि उनै यूहन्नाले लेखेको छ र ती यूहन्नाले मण्डलीलाई सम्बोधन गरेको छ र त्यसका साथसाथै विश्वासीलाई, व्यक्ति विशेषलाई पनि सम्बोधन गरेर आफ्नो सन्देश प्रस्तुत गर्नुभएको छ। फलस्वरूप त्यसबाट हामीले पनि त्यो पाठ आजसम्म सिक्ने मौका पाएका छौँ। यूहन्नाले लेखेको पत्र तेस्रो यूहन्ना अन्तिमतिर पर्दछ बाइबलको। हामी त्यसबाट यूहन्ना जस्तो पास्टर अनि गयास जस्तो विश्वासीको मण्डली कस्तो होला, अथवा त्यो मण्डलीमा, त्यो विश्वासीमा, त्यो पास्टरको जीवनमा परमेश्वरले कस्तो किसिमको काम गर्न सक्नुहुन्छ भन्ने सम्भावनालाई त्यो पत्रबाट हामी हेर्नेछौँ। येशू प्रभुका 12 जना चेला थिए र ती 12 जना चेला मध्ये पनि परमेश्वरको वचनले बयान गरे अनुसार येशू ख्रिस्टले औधी नै प्रेम गर्ने चेलाको रूपमा आउँछन् यूहन्ना। अनि उनले आफ्नो परिचय दिँदाखेरि पनि प्रभुले प्रेम गर्ने चेला, प्रभुलाई प्रेम गर्ने चेला भन्नु एक थियो भने यूहन्नाले आफ्नो परिचय दिँदाखेरि उसले भन्छ प्रभुले प्रेम गर्ने चेला, मलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभएको छ, त्यसकारण म मेरो परिचय दिँदाखेरि मैले परमेश्वरलाई प्रेम गरेको होइन कि उहाँले मलाई प्रेम गरेको तथ्यलाई म व्यक्त गर्न चाहन्छु। अनि तिनै यूहन्नाले पहिलो पत्र पनि लेखेको छ। पहिलो पत्र निकै गहन पत्रहरूमा आउँदछ। त्यसपछि दोस्रो पत्र पनि मण्डली अथवा एउटा कुनै विशिष्ट स्त्रीलाई लेखिएको छ भने तेस्रो पत्र मण्डलीको एउटा अगुवालाई सम्बोधन गरेर लेखिएको छ। र ती सबै पत्रहरूको मर्म लगभग उस्तै छ। त्यसकारण यदि यूहन्ना तपाईँको चर्चको पास्टर र त्यसपछि उनले सम्बोधन गरेर लेखिएका मण्डलीका विश्वासीहरू र ती व्यक्तिहरूलाई पनि अवलोकन गर्दाखेरि उनीहरू पनि निकै परमेश्वरको प्रेम, सत्यता र विश्वासले भरिएका देखिन्छन्। र त्यसको प्रतीक एउटा उदाहरणमय व्यक्तित्व गयास पनि हुन्। र तपाईँ यदि गयास हो र तपाईँको पास्टर यूहन्ना हो भनेदेखि तपाईँको मण्डली कस्तो होला। आउनुहोस् हामी पहिला यूहन्नाको बारेमा विचार गरौँ। यो पत्रबाट, छोटो पत्र छ, 15 पद मात्रै छन्। त्यसमा 1 देखि 4 पद पहिला हामी पढौँ। एल्डरबाट यो लेख्दाखेरि यो एल्डर भन्ने शब्द एक किसिमको मण्डलीको पाको व्यक्तिका साथसाथै आत्मिक हिसाबले पनि पाको र पक्कै पनि एल्डर भन्ने बित्तिकै यहाँनिर मण्डलीले नियुक्त गरेको एल्डर भन्दा पनि अहिले यूहन्ना आफैले उमेरको हिसाबले नै आफैलाई पाको अगुवाको रूपमा, गोठालोको रूपमा प्रस्तुत गर्नुभएको छ। एल्डरबाट मेरा प्रिय मित्र गयासलाई, जसलाई म साँचो प्रेम गर्दछु, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। कतिजना भाइहरू आएर तिम्रो जीवनका सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भए। तिमी साँच्ची नै सत्यताको अनुसरण गर्दछौ। मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बढी आनन्दको कुरा मेरो लागि के हुन सक्छ र। यूहन्नालाई बयान गर्नको लागि यहाँबाट हामी 3वटा शब्द झिक्न सक्छौँ। यो 4 पदबाट 3टा विशेषताहरू एउटा यूहन्नाको जीवनमा, यदि यूहन्नाद्वारा यो मण्डली स्थापना भएको थियो, यूहन्नाकै सेरोफेरोमा त्यहाँनिर यी अगुवाहरू नियुक्त भएका थिए र अहिले आफ्नो मण्डलीप्रति उहाँले व्यक्त गरेको भावनाबाट पहिलो कुरो यूहन्नामा प्रेमले भरिएको हृदय छ। उनले गयासलाई सम्बोधन, मेरा प्रिय मित्र गयास, जसलाई म साँचो प्रेम गर्दछु। यो 2-3 पटक शब्द अगाप्पे भन्ने शब्दलाई उहाँले प्रयोग गर्नुभएको छ। म साँचो प्रेम गर्दछु। र यसलाई हामीले सिधै पास्टरको जीवनमा लागू गर्न हो भनेदेखि त्यो पास्टर मण्डलीको लागि
फाइदाजनक हुन्छ, त्यो पास्टरको सेवकाईबाट मण्डलीमा आशिष आउँछ, जसको जीवन परमेश्वरको अगाप्य प्रेमबाट परिभाषित भएको हुन्छ, जसले जे पनि गर्दछ मण्डलीको लागि, मण्डलीका विश्वासीको लागि उसको हृदयमा प्रेम भरिएको छ। यदि उसमा प्रेमको सट्टामा स्वार्थ भरिएको थियो भनेदेखि त्यस्ता पास्टरहरूको सेवकाईबाट मण्डलीका विश्वासीहरूमा कुनै पनि प्रकारको आशिष आउने सम्भावना हुँदैन। त यूहन्ना जस्तो पास्टर तपाईँ र म हुने हो। आज हामी कतिजना पास्टर यहाँ छौँ। यदि म यो मण्डलीको लागि आशिषमय सेवक बन्ने हो भनेदेखि मेरो हृदय अगाप्य प्रेमले भरिएको हुनुपर्छ विश्वासीहरूका लागि। धेरै पटक पास्टर, अगुवाहरू, सेवकहरू जति घरेलु सङ्गतिको होस्, बाल सङ्गतिको होस्, दिदीबहिनी दाजुभाइको सङ्गतिको होस्, कति पटक हामी यस्तो प्रकारको भावनाले सेवकाईमा आउँछौँ जहाँ आफ्नै स्वार्थ हुन्छ, आफैलाई प्रेम गरेको, आफै ठुलो बन्न खोजेको, आफ्नो नाम कमाउन खोजेको, जसले गर्दाखेरि विश्वासीहरूप्रति जुन प्रकारको प्रेमिलो व्यवहार गर्नुपर्ने हो त्यो देखिँदैन। यूहन्नाको पहिलो पत्र, दोस्रो पत्र, तेस्रोमा पनि विश्वासी जीवनका मुख्य विषयहरूलाई प्रस्तुत गर्दाखेरि दुईटा छ। एउटा परमेश्वरमा विश्वास, दोस्रो एक अर्कामा प्रेम। अनि त्यही कुरो यूहन्नाले घरिघरि दोहोऱ्याएको छ। म एउटा नौलो आज्ञा होइन, त्यही आज्ञा जो प्रभुले दिएको छ। कुनै ठाउँमा त म फेरि नौलो आज्ञा पनि भनेको छ कि तिमीहरूले एकले अर्कालाई प्रेम गर्नुपर्छ। त गायसलाई सम्बोधन गर्दाखेरि यूहन्नाको हृदयमा गायसप्रति भएको त्यो अगाप्य प्रेम झल्किएको छ। त्यसलाई व्यक्त गर्न उनले नै भन्छ, म साँच्चै तिमीलाई प्रेम गर्दछु। त यदि तपाईँको पास्टर, जतिजना आज तपाईँ अनलाइनबाट सुन्दै हुनुहुन्छ, यदि तपाईँको पास्टरमा मण्डलीप्रति, विश्वासीप्रति त्यो प्रेमको भावना छैन भनेदेखि तपाईँले आफ्नो पास्टरको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। या त परमेश्वरले उसको हृदय बदल्नुपर्छ, या त उसलाई मण्डलीबाटै बदल्नुपर्ने हुन्छ। किनभने प्रेम बिना अरू कुनै पनि कुराबाट मोटिभेट भएको पास्टरले कहिले पनि परमेश्वरका मानिसमा स्वर्गीय आशिष ल्याउन सक्दैन। त्यो सेवकाईमा फलिफाप हुँदैन, त्यहाँ परमेश्वरको राज्य विस्तार हुँदैन, त्यहाँ अभिलाषी कुराहरू बढी नै हुँदछन्। त्यसकारण पहिलो कुरो, यूहन्ना जस्तो पास्टर कस्तो? प्रेमले भरिएको पास्टर, विश्वासीप्रति प्रेमले भरिएको हृदय। जब कुनै व्यक्ति राम्रो छ त्यो त हामी सजिलै प्रेम गर्न सक्दछौँ। अनि तिनै यूहन्नाद्वारा प्रभुको वचन आउँछ, प्रेम गर्नेलाई मात्रै तिमी प्रेम गर्छौ भने तिमीले के चाहिँ ठुलो काम गर्यौ र? त्यो त दुष्टहरूले पनि गर्छन्, पापीहरूले पनि गर्छन्, माफियाले पनि गर्छ आफ्नो मेम्बर्सको लागि। तर हामी यस्तो प्रकारको प्रेमबाट सेवा प्रदान गर्नुपर्ने व्यक्ति बन्नु पर्यो जब मानिसले हामीलाई विरोध गर्दाखेरि पनि तिनीहरूसँग व्यवहार गर्ने आत्मा चाहिँ प्रेम नै हुनु पर्यो। हामीलाई प्रेम नगर्नेहरूप्रति पनि हामीले प्रेमपूर्ण व्यवहार प्रस्तुत गर्न सक्नु पर्यो। यदि कुनै व्यक्ति हाम्रो विरुद्धमा आउँछ र फलस्वरूप परमेश्वरले त त्यसको लेखा लिनुहुन्छ। यदि पास्टर, म तपाईँको पास्टर हुँ, म तपाईँको भलो चाहन्छु, म तपाईँको लागि आफ्नो ज्यान दिन तयार छु, तर तपाईँ मेरो विरुद्धमा आउनुहुन्छ, तपाईँ मेरो बदनाम गर्नुहुन्छ भनेदेखि त त्यसको लेखा त परमेश्वरले लिनुहुन्छ। तपाईँले त्यसको मूल्य चुकाउनै पर्छ। त्यति बेलामा पनि जब परमेश्वरको हात त्यो व्यक्तिमा पर्दछ, त्यति बेलामा मेरो हृदयमा खुची भन्ने आउनु हुँदैन। बिचरा समयमै पश्चाताप गरेको भए यस्तो त हुने थिएन। हे प्रभु दया गर्नुहोस्। त्यसले के गर्दै थियो त्यसले बुझेन, जानेन। हे प्रभु हुनसक्छ भने त्यसलाई क्षमा गर्नुहोस्। त्यो हो प्रेमले भरिएको हृदय। त असल पास्टरको हृदय प्रेमले भरिएको छ भने त्यहाँ परमेश्वरको उद्देश्यको काम हुन्छ। दोस्रो कुरो, 2 नम्बरमा, प्रिय मित्र। फेरि त्यही शब्द अगापे, प्रिय मित्र, म प्रार्थना गर्दछु। अब दोस्रो गुण, पास्टरको दोस्रो जिम्मेवारी, मण्डलीको पास्टर म हुँ भने मेरो पहिलो जिम्मेवारी परमेश्वरलाई प्रेम गर्नु र त्यसपछि आफ्ना विश्वासीलाई प्रेम गर्नु। दोस्रो जिम्मेवारी मेरा विश्वासीको लागि प्रार्थना गर्नु। यूहन्नाले, पावलले
अरू पत्रुसले, थुप्रै प्रभुका दासले आफ्ना विश्वासीको लागि गरेका प्रार्थनाहरू बाइबलमा छरफस्टै छन्। थुप्रै ठाउँमा हामी देख्दछौँ। अनि यहाँनिर पनि यूहन्नाले गायसको लागि प्रार्थना गर्दैछ। पावलले पनि धेरै पटक भन्नुभएको छ, म कहिल्यै तिमीहरूको लागि प्रार्थना गर्न रोकिएको छैन, म दिनरात तिमीहरूलाई सम्झना गर्दछु। एउटा पास्टरको हृदयमा विश्वासीको लागि त्यो प्रार्थना गर्ने बहुत दर्शन हुनुपर्छ। तपाईँको पास्टर तपाईँको लागि प्रार्थना गर्दछ, गर्नुपर्छ। यूहन्ना त्यो पास्टर थिए जसले प्रेम गर्नुभयो। त्यसै प्रेमको कारण अब विश्वासीको लागि प्रार्थना। प्रेरितको किताबमा यस्तो समय आयो, 12 जना प्रेरितहरूले रुपियाँ पैसा खानपिनको व्यवस्था जाँचोबाजो मिलाउने कि अथवा सेवकाईलाई अर्कै दृष्टिकोणबाट लाने भन्दाखेरि त्यतिखेर भन्छ, हामी चाहिँ यो रुपियाँ पैसाको पछि लागेर, यो खानपिनको पछि लागेर विश्वासीहरूको जाँचोबाजो मिलाउनुको सट्टामा हामी चाहिँ सङ्गतिमा, वचन प्रचारमा र प्रार्थनामा लाग्नुपर्छ। त्यसपछि अरू डिकनहरू, अरू व्यक्तिहरूलाई छान्नुहोस् जो वरदान भएकाहरू छन्। उहाँहरूले यो आर्थिकी कुराहरू, भौतिकी कुराहरू, मण्डलीको भवन निर्माणका कुराहरूदेखि लिएर सबै अरू भौतिक जिम्मेवारी वहन गर्नको लागि यस्ता सेवकहरू छानौँ भनेर प्रेरित 6 अध्यायमा डिकनहरू छानिएका छन्। र प्रेरितहरूले अथवा मण्डलीका आत्मिक अगुवाहरूले त्यसपछि वचन, प्रार्थना र सङ्गति। तीमध्ये यूहन्नाको जीवनमा हामी दोस्रो कुरो देख्दैछौँ, उनले गायसको लागि प्रार्थना गरिरहेका छन्। र म भन्न सक्छु, गुरुआमा र मैले हरेक दिन हामी प्रार्थनामा समय बिताउँछौँ। गुरुआमाले त लेखेकै छ, लिस्टै लेखेको छ। कहिलेकाहीँ हामीलाई अनुहार मात्रै थाहा हुन्छ, फोटोहरू हेरेर कहिलेकाहीँ कल्पना मात्रै गर्न कतिवटा नामै थाहा हुँदैन हामीलाई। र तपाईँहरूका लागि हामी प्रार्थना गर्दछौँ। एउटा मण्डलीको पास्टरको महत्त्वपूर्ण जिम्मेवारी भनेको नै प्रार्थना हो। कतिपटक हाम्रो नेपालको इतिहासलाई हेऱ्यौँ, अहिलेको वातावरणलाई पनि हेऱ्यौँ भनेदेखि मण्डलीको पास्टर वचनमा बढी ध्यान दिन्छ, प्रार्थनामा ध्यान दिन्छ भने त्यसलाई आदर गरिँदैन। तर ऊ त विदेशमा घुम्न गएको छ, विदेशबाट गोराछाला भएको वक्ता ल्याउँछ, त्यसले त अनाथालय खोलेको छ, त्यसले त स्कुल खोलेको छ, त्यो त विभिन्न ठुल्ठुला संस्थाहरू खोलेको छ, त्यो त राजनैतिक पार्टीमा पनि व्यस्त छ, त्यसले चाहिँ एकदमै ठुला ठुला व्यक्तिसँग भेटघाट गर्दछ। त्यो पो पास्टर त, हाम्रो पास्टर त खालि पुलपिटमा मात्रै कराउँछ भन्ने आत्मा पनि आउँछ। तर बाइबलको चित्र पास्टरको निम्ति प्रेम, प्रार्थना। यदि म प्रेमबाट नभएर आफ्नो स्वार्थ, सम्पत्ति, सम्मानबाट पास्टर बन्न आएको हुँ भनेदेखि म बाइबलीय पास्टर होइन। फलस्वरूप त्यो मण्डलीले वास्तविक परमेश्वरीय आशिष पाउँदैन। केही समयको लागि तामझाम हुनसक्छ, रमाइलो हुनसक्छ, त्यहाँ तडक भडक हुन सक्छन्, हाम्रो यहाँ रङ्गीचङ्गी बत्तीहरू पनि हुन सक्छन्, पछि त बुझेर जान्छ। अनि त्यसपछि त्यसलाई निरन्तरता दिनको लागि प्रार्थना। याद गर्नुहोस्, तपाईँको व्यक्तिगत जीवनमा पनि यदि कोही व्यक्तिसँग तपाईँको दुश्मनी छ भने त्यसको कुरा काट्नुको सट्टामा, त्यसलाई खसाल्ने योजना बनाउनुको सट्टामा त्यसको लागि प्रार्थना गर्न थाल्नुहोस्। र प्रार्थना पनि बदलाको भावनाले नभएर दयाको भावनाले प्रार्थना गर्नुहोस्। हे परमेश्वर, त्यो व्यक्ति मेरो विरुद्ध साह्रै आइलागेको छ, जान्दिनँ त्यसको जीवनमा के छ, हे परमेश्वर दया गर्नुहोस्। त्यसले त मलाई त खत्तमै पार्ने भयो, तर प्रभु म के गरौँ, म त केही पनि गर्न सक्दिनँ, तपाईँकै हातमा म राख्छु, त्यो व्यक्तिलाई तपाईँले सम्हाल्नुहोस्। तपाईँ प्रार्थना गर्न थाल्नुहोस्, त्यो व्यक्तिप्रति तपाईँको भावनामा परिवर्तन आउँछ। हिजो अस्ति त्यसलाई देख्ने बित्तिकै रिस उठ्थ्यो भने अब तपाईँमा दया आउँछ। दयाको भावना जाग्दै जाँदाखेरि उसमा परिवर्तन आउन सक्छ। उसमा परिवर्तन आएपछि अब तपाईँ उसप्रति अझ मित्रताको व्यवहार पनि गर्न सक्नुहुन्छ। बाटोमा देख्दाखेरि चुक खाएको अनुहार जस्तो नभएर गुलियो खाएको जस्तो हुन सक्छ। प्रार्थना एउटा पास्टरले गर्नु पर्दछ, राम्रा विश्वासीको लागि पनि, नराम्रा विश्वासीको लागि पनि। पास्टरलाई मन पराउने विश्वासीको लागि पनि, मन नपराउने विश्वासीको लागि पनि। यहाँनिर त गायस एउटा सज्जन, एकदमै परमेश्वरको असल विश्वासीको
चित्रको रूपमा प्रस्तुत हुनुभएको छ। त्यसकारण उनले गायसको लागि प्रार्थना गर्दैछन्। तेस्रो कुरो हेरेर हामी त्यसपछि गायसमा जाउँ। 3 नम्बर, कतिजना भाइहरू आएर तिम्रो जीवनका सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भए। 4 पदमा पनि मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बढी आनन्दको कुरो मेरो लागि के हुन सक्छ। एउटा असल पास्टरको चित्र। वास्तवमा यो पाठ मैले हाम्रा अगुवाहरूलाई बताउनको लागि बनाएको थिएँ, तर समयले साथ दिएन। कता कता हामी अर्कै विषयमा मोड्यौँ। यूहन्नाको जीवनको लक्ष्य, सेवकको लक्ष्य भनौँ, विश्वासीहरू सत्यतामा हिँडेको, विश्वासीहरूमा प्रार्थनाको जवाब आएको देखेपछि त्यसैलाई उनी आनन्दको एउटा अनुभूति गर्दछन्। पावलले त यसरी पनि भन्नुभएको छ, तिमीहरू त मेरा मुकुट हो। चर्च पास्टरको लागि मुकुट हो। अनि यूहन्नाले भन्छ, जब तिमीहरू सत्यमा, मेरा छोराछोरीहरू भनेको छ यहाँनिर, विश्वासीहरू, आत्मिक सन्तानहरू परमेश्वरको सत्यतामा हिँडेको जब पास्टरले देख्दछ, त्योभन्दा बढी ठुलो उपलब्धि उसको लागि अरू केही पनि हुँदैन। उसको महान सन्तुष्टि त्यति बेला हुन्छ जब विश्वासीहरूमा आत्मिक उन्नति, प्रगति भएको हुन्छ। त आनन्द मनाउने पास्टर, खुसी हुने पास्टर कतिखेर? विश्वासीहरूमा जब उन्नति आउँछ, जब विश्वासीहरूमा दुर्गति आउँदछ, त्यति बेलामा त दुखित हुनु पर्यो। त्यसपछि प्रार्थना गर्नु पर्यो र सक्दोभर तिनीहरूलाई उचाल्न सक्नु पर्यो। र जब विश्वासीहरू साँचो विश्वासमा अगाडि बढेका हुन्छन्, तब पास्टर आनन्दित हुन्छ। आत्मसन्तुष्टि, अब यो त म त विश्वासीको लागि भन्दा पनि पास्टरको लागि बोलेको जस्तो भइरहेछ। र पनि एउटा सेवकको जीवनको सबैभन्दा गहिरो आत्मसन्तुष्टि जब हाम्रो सेवकाई मुनि बस्ने विश्वासीहरूमा परमेश्वरको वचनले काम गरेको हुन्छ र उहाँहरूको जीवनमा परमेश्वरको उपस्थिति आएको हुन्छ, उहाँहरूको जीवनमा परमेश्वरीय आशिषहरू आएका छन्, सकारात्मक परिवर्तन आएको छ, कुबाटोबाट सही बाटोमा हिँडिरहेका छन्। त्यो देख्ने बित्तिकै पास्टरको हृदय आनन्दले भरिएको देखिन्छ। यूहन्ना त्यसकारण प्रेमले भरिएका, प्रार्थनाले भरिएका र विश्वासीको भलाइ देख्दा साह्रै आनन्दले भरिएको पास्टर। त्यसपछि अब गायस कस्ता व्यक्ति थिए भन्ने कुरा एउटा त तपाईँले पहिले देखिसक्नुभयो। 3-4 पदमै किन यूहन्ना आनन्दित छन्? किनभनेदेखि गायस सत्यमा हिँड्ने व्यक्ति रहेछन्। त्यो कुरो फेरि 5 पदबाट पनि हामी हेरौँ। 4 पदमा उहाँले भन्नु, मेरा छोराछोरी सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउँदा म बढी नै आनन्द छु। अनि 3 पदमा उहाँले भन्नुहुन्छ, कतिजना भाइहरू आएर तिम्रो जीवनका सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भए। यसको मतलब गायस आफ्ना पास्टरले सिकाएको शिक्षामा हिँड्ने विश्वासी थिए। सत्य भन्ने बित्तिकै हामी ख्रीष्ट येशूलाई देख्दछौँ र त्यसपछि ख्रीष्ट येशूको वचन। अनि यहाँनिर यूहन्नाले, त्यति बेलामा यूहन्नाले हाम्रो जस्तै बाइबल यूहन्नाको हातमा थिएन, तर प्रभु येशूले बोलेका वचन जस्ताको तस्तै यूहन्नाले आफ्ना मण्डलीमा बचाउनुहुन्थ्यो र त्यसै वचन अनुसार जिउने व्यक्ति नै सत्यमा बाँचेको व्यक्ति ठहरिन्थ्यो। अनि दोस्रो यूहन्नामा पनि 9 पदमा उहाँले भन्नुभएको छ, ख्रीष्ट येशूको सिद्धान्तमा चल्ने व्यक्तिसँग पिता र पुत्र दुवै हुनुहुन्छ, तर ख्रीष्ट येशूको सिद्धान्तभन्दा बाहिर जाने व्यक्तिसँग परमेश्वर हुनुहुन्न। अनि यहाँनिर पनि गायस ख्रीष्ट येशूको सिद्धान्तमा चल्ने व्यक्ति, अनि त्यो सिद्धान्त सुसमाचारले भनेअनुसार जीवन बिताउने व्यक्ति, सत्यवादी, सत्यलाई मन पराउने व्यक्ति। अब यो सत्य प्रभु येशू हुनुहुन्छ, बाटो सत्य र जीवन मनै हो भन्नुभएको छ। त्यसपछि परमेश्वरको वचन पनि सत्य वचन हो र पवित्र आत्माले हामीलाई त्यो वचनमा डोर्याउनुहुन्छ। तर त्यो सैद्धान्तिक पक्षलाई छोडेर अब व्यवहारिक पक्षमा पनि आउनुपर्ने हुन्छ यदि हामी सत्यवादी विश्वासी बन्ने हो भने, कि जीवनमा सत्य बोल्नुपर्ने हुन्छ। झुटलाई तपाईँले ठाउँ दिनुभएको छ, झुटमाथि तपाईँले आफ्नो चरित्र निर्माण गर्नुभएको छ भनेदेखि तपाईँ सत्यवादी होइन। सानातिना झुटलाई पनि हामीले गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ र
यदि झुट बोल्ने, कतिको त झुट बोल्ने बानी नै कारणै बिना मान्छे झुट बोल्छन्। झुट बोल्नुपर्ने कुनै बाध्यतै थिएन र पनि झुट बोलिदिन्छन्। कारण यो पापी स्वभावले यस्तो किसिमको जरा गाडेको हुन्छ। गायास चाहिँ सत्यवादी, परमेश्वरको वचन र प्रभु येशूमा चल्नुका साथसाथै मानिसहरूसँग व्यवहारमा पनि सत्य बोल्ने व्यक्ति। त्यसै कारण यूहन्ना एकदमै आनन्दित छन्। दोस्रो कुरो 5 पदमा प्रिय हो तिमीले, यो प्रिय हो भन्ने शब्द अलिकति यो धेरै मान्छेलाई सम्बोधन गरेको जस्तो लाग्यो पनि यो पनि गायसलाई नै सम्बोधन गरेको हो। तिमीले विश्वासयोग्य काम गर्दछौ जब तिमीले दाजुभाइको विशेष गरी परदेशीहरूको सेवा गर्दछौ। विश्वासयोग्यता येशू ख्रीष्टको सिद्धान्तका दुईवटा पक्ष यूहन्नाले 3वटै पत्रमा व्यक्त गरेको छ। त्यो चाहिँ पहिलो प्रेम अथवा पहिलो विश्वास, त्यसपछि प्रेम। पहिलो यूहन्नाको 3 अध्यायको 22, 23, 24 पदमा पनि त्यही कुरो छ कि यदि हामी ख्रीष्ट येशूमा विश्वास गर्छौं र त्यसपछि आफ्नो भाइलाई प्रेम गर्छौं भने परमेश्वरले हाम्रा प्रार्थनाको जवाब दिनुहुन्छ र हाम्रो विवेकले पनि हामीलाई दोष्याउँदैन। त्यो हो ख्रीष्ट येशूको सिद्धान्त। अनि त्यसै सिद्धान्त अन्तर्गत त्यही सत्यताको सिद्धान्तमा चलेको गायसले विश्वासयोग्य जीवन बिताउँदैछ। अनि त्यो विश्वासयोग्य जीवन पनि व्यवहारिक जीवनमा उतारेको छ। कसरी भन्नुहुन्छ भनेदेखि यूहन्ना अहिले अर्कै ठाउँमा सेवा गर्दैछन्। गायास र अरू त्यहाँ पास्टर अगुवाहरू छन् यो मण्डलीमा, र यूहन्ना भएको ठाउँबाट सेवा गर्नको लागि, सुसमाचार प्रचार गर्नको लागि एउटा समूह आउँदछ, भाइहरूको समूह आउँछ। र गायास भएको मण्डलीमा आउँदाखेरि गायासले यूहन्नाले पठाएका प्रभुका सेवकहरूलाई बडो आदरपूर्वक अतिथि सत्कार गरेर उनीहरूको सेवा सत्कार गर्दछ। त्यसै कारण यूहन्नाले भन्छ तिमी चाहिँ विश्वासयोग्य काम गरिरहेका छौ। यी भाइहरूको सेवा त्यहाँ यसरी भनेको छ 6 पदमा, 5 पद, जब तिमीहरूले दाजुभाइको विशेष गरी परदेशीहरूको सेवा गर्दछौ तिनीहरूले मण्डलीको सामुन्ने तिम्रो प्रेमको गवाही दिएका छन्। परमेश्वरको दृष्टिमा मनपर्दो गरी तिनीहरूका यात्रामा जाने प्रबन्ध मिलाइदियो भने तिमीले असल गर्दछौ। यो ट्रान्सलेसनमा कता कता अन्यल देखिन्छ, तरै पनि यूहन्नाले विशेष गरी भन्न खोजेको कुरो के छ भने गायास, पहिलो कुरो त तिमी सत्यमा चलेको कुरो यी भाइहरू म कहाँ आउँदाखेरि बताए, तिमी सत्यवादी हौ। दोस्रो कुरो तिमी विश्वासयोग्य विश्वासी रहेछौ। तिमीले मैले पठाएका यी भाइहरूको सेवा सत्कार गरेर अर्को तेस्रो पक्ष पनि प्रमाणित गर्यौ, त्यो चाहिँ हो तिमी प्रेमले भरिएको पनि रहेछौ। सेवा सत्कार, उदारता दिने कुरामा पनि गायास त्यति नै अग्रसर। त जसरी पास्टर प्रेमले भरिएको छ, प्रार्थनाले भरिएको छ र त्यसपछि आनन्दले भरिएको छ, त्यो हुनुको कारण गायास सत्यतामा जिउने व्यक्ति, विश्वासयोग्यतामा जिउने व्यक्ति र प्रेम र अतिथि सत्कारमा जिउने व्यक्ति। एउटा पास्टरको लागि उसका विश्वासीहरू वचनमा चल्छन्, वचन अनुसार जीवन बिताउँछन्। एउटा पास्टरको लागि उसका विश्वासीहरू विश्वासयोग्य छन्, परमेश्वरसँग विश्वासयोग्य, एक अर्कासँग विश्वासयोग्य, र त्यसपछि त्यो विश्वासयोग्यतालाई व्यक्त गर्नको लागि लिने र दिने कुरामा पनि उदार चित्तका छन्। मुखले मात्रै प्रेम गर्दैनन्, हातले पनि प्रेम गर्दछन्। त्यसले गर्दाखेरि त्यहाँ यस्तो गजबको संगति उत्पादन हुन्छ जसलाई देखेर पास्टरको हृदय साह्रै नै आनन्दले भरिन्छ। त एउटा पास्टरलाई खुसी पार्ने हो भनेदेखि तपाईँ र मेरो जीवनमा हामी वचन अनुसार बाँचेको, विश्वासयोग्य जीवन बिताएको र एक अर्कालाई प्रेम, आदर, सद्भाव व्यक्त गरेको चर्च हामी बन्छौँ भने तपाईँको पास्टर साह्रै आनन्दित हुन्छ। संसारमा छिटै नै मुटुको रोग लागेर मर्नेहरूमा पास्टरहरू पर्दछन्। अधिकांश पास्टरहरू हृदयघातबाट मरेका हुन्छन्। किनभनेदेखि विश्वासीहरूले पास्टरको हृदयमा आनन्द ल्याउनुको सट्टामा पीडा बढी लिएको हुन्छ, पीडा दिएको हुन्छ, पास्टरलाई चिन्ता दिएको हुन्छ, अनावश्यक चुनौती दिइरहेका हुन्छन्। त्यसै कारण धेरै पास्टरहरू आज सेवकाईबाट हात धोएर आफ्नै बाटोमा लागिरहेका छन्।
र अधिकांश पास्टरहरू निराशाको शिकार भएका छन् र कतिजना सङ्घर्षरत हुँदाहुँदै छोराछोरी पास्टरका बिग्रिन्छन् अनि यो पास्टर त कस्तो रहेछ भनेर हामी दोष लाउँछौँ। तर वास्तवमा मण्डलीका विश्वासीहरूले पास्टरको जीवनलाई नारकीय बनाइदिएको कारण उसको आत्मिक जीवन पनि तहस नहस हुन जान्छ। फलस्वरूप परिवारमा पनि उसले वास्ता गर्न सक्दैन अनि छोराछोरीले पनि जुन प्रकारको बाटो अपनाउनु पर्ने हो त्यो उनीहरू अपनाउन सक्दैनन्। त विश्वासीहरू पास्टरको निम्ति तनावको कारण नभएर आनन्दको कारण बन्नुपर्ने हो। त आनन्द ल्याउने विश्वासी गयास जस्तो विश्वासी हुनुपर्छ, जो सत्यवादी छ, जो विश्वासयोग्य छ, जो प्रेममा बाँचेको छ, जो उदार चित्तको छ, जो दिनको लागि अग्रसर छ। दिने विश्वासीले पास्टरलाई भलै भौतिक कुराहरू दिन नसक्ला, सम्पत्ति ल्याएर दिन नसक्ला, तर उसले पास्टरलाई आदर दिन सक्छ, इज्जत दिन सक्छ, प्रेम दिन सक्छ, आफ्नो पास्टरको कदर गर्न सक्छ, प्रार्थना गर्न सक्छ, जसै गयासले यूहन्नालाई गर्दैछ। अनि त्यो देखेपछि पास्टरको हृदय आनन्दले भरिन्छ। जब तपाईँको पास्टरमा आनन्द आउँछ त्यसपछि ऊ परमेश्वरसँग अझ नजिकको सम्बन्ध कायम गर्दछ। पवित्र आत्मा त्यो पास्टरसँग बातचित गर्नुहुन्छ, उसलाई दर्शन दिनुहुन्छ, उसले मण्डलीको लागि ठुला ठुला सपना देख्दछ, विश्वासीको जीवनमा विकास ल्याउनको लागि उसमा जोस अनि जाँगर आउँदछ। परमेश्वरको वचन प्रचार गर्दाखेरि पनि विश्वासीलाई साँच्चै नै स्वर्गीय स्थानमा पुर्याउने उसको भावना आउँछ र अझ दिनदिनै त्यसपछि त्यो मण्डलीमा परमेश्वरको अनुग्रह, परमेश्वरको निगाह, प्रेम, कृपा, चङ्गाई, भलाइ, प्रशस्तता फैलिँदै फैलिँदै जान्छ। तपाईको पास्टर कस्तो छ? तपाईँ कस्तो विश्वासी? यूहन्ना जस्तो पास्टर, गयास जस्तो विश्वासी भएको मण्डलीमा गजबको काम हुन्छ। तर अब याद गर्नुहोस्, यो मण्डली कस्तो रहेछ त? मैले त भन्दैछु गयास जस्तो विश्वासी, यूहन्ना जस्तो पास्टर भएको मण्डलीमा बडो आशिषमय अवस्था आउँछ। त्यो भन्दैमा यूहन्ना र गयासको मण्डली समस्या मुक्त थिएन। त्यहाँ भयङ्कर समस्या देखिन्छ। नयाँ नियमको पहिलो शताब्दीकै मण्डली, यूहन्ना जस्तो पास्टरको मण्डलीमा पनि यस्ता विश्वासीहरू छन्, यस्ता अगुवाहरू छन् जसले स्वर्गीय राज्य निम्त्याउनुको सट्टामा नरक निम्त्याएको छ, जसले पास्टरको हृदयमा आनन्द ल्याउनुको सट्टामा पास्टरको हृदयमा पीडा ल्याएको छ। फलस्वरूप अब त्यो पास्टरले त्यो विश्वासीको लागि कस्तो प्रार्थना गर्ला? आउनुहोस् हामी 9 पदबाट पढौँ। यूहन्ना र गयासको मण्डलीमा कस्तो खालको समस्या रहेछ। 9 पदमा हेरौँ। मैले मण्डलीलाई केही कुरा लेखेको थिएँ, तर तिमीहरूमा ठुलो हुन खोज्ने डियोत्रिफसले मेरो अधिकार स्वीकार गर्दैन। यसकारण जब म आउँछु त्यसले गरिरहेका कामहरूको कुरा उठाउनेछु। हाम्रा विरुद्धमा त्यसले खराब वचनहरू बकी हिँड्छ। त्यतिमा सन्तुष्ट नभएर त्यसले भाइहरूलाई स्वागत गर्न इन्कार गर्छ र तिनीहरूलाई स्वागत गर्न चाहनेहरूलाई पनि रोक्छ र तिनीहरूलाई मण्डलीबाट बाहिर निकालिदिन्छ। प्रिय हो, फेरि यहाँ प्रिय हो भन्दाखेरि अब बहुवचन जस्तो देखिन्छ तापनि गयासलाई नै यो लेखिएको पत्र भएको कारण अब चाहिँ सायद त्यहाँ मण्डलीमा पढिएको पनि हुनसक्छ यो पत्र। खराबीको अनुसरण नगर, यहाँनिर सिधै भन्दाखेरि डियोत्रिफसको अनुसरण नगर, गयासको अनुसरण गर भन्नु सकिन्छ। खराबीको अनुसरण नगर, तर भलाइको अनुसरण गर। जसले भलो गर्दछ त्यो परमेश्वरको हो, जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन। याद गर्नुहोस्, यो मण्डलीको मुख्य अगुवा चाहिँ डियोत्रिफस हो। गयास एउटा साधारण विश्वासी हो, तर यो डियोत्रिफसमा पास्टरमा हुने आत्मा नभएर, अगुवामा हुने आत्मा नभएर यसमा मानवीय स्वार्थी अभिलाषी आत्माहरू छन्। अहङ्कारको आत्मा छ, आफ्नै इच्छा पूर्ति गर्ने आत्मा छ। फलस्वरूप उसले यूहन्नाको विरोध गर्दैछ। यूहन्नाको विरोध गर्ने मात्रै होइन, यूहन्नाले भनेका कुरा मान्ने गयास जस्ता व्यक्तिको पनि उसले विरोध गर्दैछ। यहाँसम्म कि धेरैलाई त चर्चबाट पनि उसले निष्कासन गरिदिएको छ। कारण ऊ ठुलो बन्न चाहन्छ, ऊ आफ्नो स्वार्थपूर्तिको लागि मण्डलीलाई प्रयोग गर्न चाहन्छ, आफ्नो इच्छा पुरा गर्नको लागि विश्वासीहरूमा हाइकम जमाउन चाहन्छ।
विश्वासीहरूबाट फाइदा लुट्न चाहन्छ। एउटै मण्डलीमा गयास जस्ता, यूहन्ना जस्ता पास्टर अगुवा र विश्वासी छन् भने डियोत्रिफस जस्ता दुष्ट आत्माबाट प्रेरित भएका अगुवाहरू छन्। यो मुख्य अगुवा छ यो मण्डलीको। हुनसक्छ यूहन्नाले नै अभिषेक गरेर राखेको पास्टर थियो होला। त्यसपछि अर्को पनि एउटा व्यक्ति छ डेमेत्रियस 12 पदमा। डेमेत्रियसको निम्ति त सबै मानिसले गवाही दिएका छन् र सत्यले पनि सो गवाही दिन्छ। हामी पनि गवाही दिन्छौँ र तिमी जान्दछौ कि हाम्रो गवाही सत्य छ। हुनसक्छ डियोत्रिफसले डेमेत्रियसलाई चर्चबाट निष्कासन गरेको पनि हुनसक्छ, कारण उसले पनि यूहन्नाको हातबाट आएको पत्र ल्याएको हुनसक्छ। कसरी हो कसरी यो मण्डलीमा परमेश्वरको ठुलो काम हुँदै थियो। बाहिरबाट आएका विश्वासीहरूलाई स्वागत गरिँदै थियो, सेवकहरूलाई स्वागत गरिँदै थियो, सत्कार गरिँदै थियो, परमेश्वरको वचन वृद्धि हुँदै थियो, विश्वासीहरू सत्यतामा चल्दै थिए। तर त्यसै बीचमा यस्तो एउटा अगुवा छ जो अहङ्कारले भरिएको छ, जो ठुलो बन्न चाहन्छ, नाम कमाउन चाहन्छ र विश्वासीहरूलाई आफ्नो मुठीमा राख्न चाहन्छ र उसको कुरा कसैले मानेन भनेदेखि चर्चबाटै निष्कासन गरिन्छ। अनि त्यसलाई यूहन्नाले खराबीको प्रतीक, गयासलाई भलाइको प्रतीक दिएको छ भने डियोत्रिफस खराबीको प्रतीक, तर यो पास्टर हो, यो अगुवा हो। अनि यूहन्नाबाट आएका जसले पत्र लेखेर ल्याएको थियो होला सायद यो मण्डलीको लागि, त्यो पत्र पनि सायद त्यसले च्यातेर फालिदिएको हुनसक्छ। त्यस्ता व्यक्तिलाई मण्डलीमै पस्न नदिएर यिनीहरू गयासको घरमा जान्छन् अनि मण्डली विभाजनको कुरो आउँछ धेरै पटक। यो यस्तो व्यक्ति छ जो मण्डलीमै रहन्छ, मण्डलीबाट छोडेर पनि जान चाहँदैन, तर मण्डलीमा प्रेम, शान्ति, एकता कायम गर्न दिँदैन। मलाई अथवा तपाईँलाई यो मण्डली मन परेन भने तपाईँले यो मण्डली छोडेर जानुभयो, त्यो विभाजन भनिँदैन। अथवा तपाईँले यहाँबाट कुनै व्यक्तिलाई मन परेन, अर्कै ठाउँमा म आफ्नै चर्च सुरु गर्छु भन्दा पनि त्यसलाई पनि विभाजन भनिँदैन। विभाजन मण्डलीमा त्यसलाई भनिन्छ जब यही मण्डलीमा बसिरहेछ, यही मण्डलीमा ऊ आइरहेछ, तर यसै मण्डलीका अगुवा र विश्वासहरूमा गुटबन्दी ल्याएर अनि एउटालाई अर्कोसँग लगाएर, एउटाको कुरो अर्कोसँग लगाएर मण्डलीमा पवित्र आत्मालाई दुःख दिने काम जसले गर्दछ, त्यसैले हो मण्डली नाश गरिरहेको। अनि कोरिन्थीको किताबमा त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले नष्ट गर्नुहुनेछ भन्ने डरलाग्दो वाक्यांश उल्लेख गरिएको छ। जसले मण्डलीले नाश गर्नेछ त्यसले परमेश्वरको नाशमान शक्तिलाई महसुस गर्नेछ। अनि डियोत्रिफस त्यस्तो प्रकारको व्यक्ति हो जसले त्यही मण्डलीमा बसेर त्यहाँ विभाजन ल्याइरहेको छ, पास्टर अगुवाहरूको विरोध गर्दैछ। असल विश्वासीहरूलाई पनि उसले मण्डलीबाट निकालेर आफूलाई मनपर्ने विश्वासीहरू मात्रै एक ठाउँमा जम्मा गरेर आफ्नो मानवीय अहङ्कार पुरा गर्नको लागि उसले सेवा गर्दैछ। त्यस्तो खालको पास्टरले परमेश्वरको भलाइ न त उसले आफ्नो जीवनमा देख्छ, न उसको मुनि बस्ने विश्वासीहरूमा उसले ल्याउन सक्छ। कारण यूहन्नाले फेरि त्यही भन्नुहुन्छ, खराबीको अनुसरण नगर तर भलाइको अनुसरण गर। जसले भलो गर्दछ त्यो परमेश्वरको हो, जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन। भलै त्यो ठुलै पास्टर किन नहोस्, भलै उसले मैले त प्रार्थना गर्दा चङ्गाई भएको छ, मैले यस्तो गरेको छु, मैले त्यस्तो गरेको छु भन्छ, तर विश्वासीहरूसँग प्रेम छैन, विश्वासीहरूको लागि प्रार्थना छैन, आफूभन्दा माथिका अगुवाहरूको इज्जत छैन, सम्मान छैन, ऊ आफ्नो स्वार्थ र अहङ्कारमा ऊ चलेको छ भनेदेखि ऊ ख्रिस्टको सिद्धान्तमा चलेको छैन। अनि ख्रिस्टको सिद्धान्त के रहेछ? यो यूहन्नाकै पत्र अनुसार दोस्रो पत्रको 9 पदमा हेर्नुभयो भने त्यहाँ यसरी भनिएको छ, ख्रिस्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न, तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। डियोत्रिफस ख्रिस्टको सिद्धान्तभन्दा बाहिर गइसकेको छ, गयास ख्रिस्टको सिद्धान्तमा चलेको छ। अनि ख्रिस्टको सिद्धान्त भनेको नै विश्वास र प्रेम, सत्यतामा चल्ने व्यक्ति, परमेश्वरमा विश्वास र मानिसमा प्रेम। अनि त्यो प्रेम चाहिँ व्यक्त गरिएको प्रेम कसरी? अतिथि सत्कार, दुःखमा परेकाहरूलाई सहायता, बाहिरबाट आएकाहरूलाई पनि अतिथि सत्कार गर्ने। र यी विशेष गरी यूहन्नाले त यिनीहरूलाई भन्छ, यी व्यक्तिहरूलाई कस्तो प्रकारको अतिथि सत्कार गरेछ भने
तेस्रो यूहन्नाको 7 पदमा, किनभने अविश्वासीहरूबाट केही नलिई तिनीहरू उहाँको नाउँको खातिर यात्रामा निस्केका हुन्। यसकारण यस्ता मानिसहरूलाई सेवा सत्कार गर्नुपर्छ ताकि हामीहरू सत्यतामा सहकर्मी बन्न सकौँ। यूहन्नाले पठाएका मानिसहरू पूर्ण जीवन दिएर सेवाकाईमा लागेका हुन्। हुन त त्यो बेलामा मण्डलीले तलब दिने भन्ने कुरा थिएन। सेवाकाई भनेपछि पूर्ण जीवन सुम्पेर गए। अब त्यसपछि उनीहरू जहाँ रात पर्यो त्यही बास बस्ने हो, जुन घरमा पुग्यो त्यस घरले जे दियो त्यही खाने हो, जुन मण्डलीमा पुग्यो त्यही मण्डलीले उनीहरूलाई रेखदेख गर्ने हो। यात्रा खर्च पनि पैसा छ भने अब त्यति बेलामा जहाजमा चढ्ने हो अथवा घोडामा चढ्ने हो, रथमा चढ्ने हो, छैन भने पैदल यात्रा गर्ने नै हो। त्यही हो सेवाकाई। अनि त्यस्तै खालका व्यक्तिहरू गायसको मण्डलीमा आउँदाखेरि डियोत्रेफसले तिनीहरूलाई घरभित्र पस्न दिएन, मण्डलीमा पस्न दिएन। कारण तिनीहरू यूहन्नाको शिक्षा, ख्रीष्ट येशूको शिक्षा र सिद्धान्तमा चल्नको लागि, मण्डलीलाई सम्हाल्नको लागि आएका थिए। तर आफै ठुलो बन्न खोजेको, स्वार्थबाट सेवाकाईमा लागेको, पेटको सेवा गर्ने भनिएको छ पावलले रोमीको पत्रमा। यो पेटको सेवा गर्नेहरू विश्वासीलाई प्रेम गर्दैनन्, विश्वासीलाई प्रयोग गर्दछन्। डियोत्रेफस त्यस्तो पास्टर हो जसले विश्वासीलाई प्रयोग गरेर आफ्नो महत्वाकांक्षा पूरा गर्दैछ। तर यूहन्ना आफ्नो जीवनको बाजी लगाएर प्रेम प्रार्थनाद्वारा विश्वासीहरूको सेवा गर्दै हुनुहुन्छ। तपाईँ र मेरो मण्डलीमा भूमिका कस्तो छ? डियोत्रेफस जस्तो या गायस जस्तो? तपाईँ र मेरा अगुवाहरू कस्ता छन्? डियोत्रेफस जस्ता ठुलो बन्न खोज्ने अथवा गायस जस्ता? कुनै ओहदा छैन, कुनै पद छैन गायसलाई दिएको त्यो मण्डलीमा, तर पनि उनले भाइहरूको सेवा सत्कार गरेको छ, सुसमाचारको काममा हात बढाएको छ। र त्यसै कारण यूहन्नाले भन्छन् यस्ता मानिसहरूलाई सेवा सत्कार गर्नुपर्छ ताकि हामीहरू सत्यतामा सहकर्मी बन्न सकौँ। सायद तपाईँ र म सुसमाचार प्रचार गर्न टाढा टाढा जान सक्दैनौँ, तर कोही भाइ बहिनीहरू जान्छन् भने ती भाइ बहिनीहरूको जाने बाटो खर्च तपाईँले दिँदै हुनुहुन्छ भने तपाईँ पनि त्यो सुसमाचारको सहकर्मी बन्नुभएको छ। यो मण्डलीमा धेरै कुराहरू तपाईँ गर्न सक्नुहुन्न, तरै पनि तपाईँको जो बेटी दशांश तपाईँले यहाँ विश्वासको तरिकाले ल्याउँदै हुनुहुन्छ, तपाईँ हामी सबै यो सुसमाचारका सहकर्मीहरू छौँ। जसै मैले अहिले धेरै ठाउँमा वचन प्रचार गर्न सक्छु, म एक्लै गर्न सक्दिनँ। तपाईँहरूको सहायताद्वारा त्यो सम्भव भएको छ। त्यसकारण भोजराज भट्टको सेवाकाईमा कसैले 2-4 पैसाको योगदान पुर्याउनु भएको छ भनेदेखि जुन प्रकारको इनाम परमेश्वरले मलाई दिनुहुनेछ त्यो इनामका तपाईँ पनि सहभागी हुनुहुनेछ। गायस त्यस्तो व्यक्ति थियो जसले पदको लागि सेवा गरेको होइन। उसमा आफैमा सत्यता, इमानदारिता छ, ऊ आफैमा प्रेम छ, अनि त्यो प्रेम चाहिँ बाहिर झल्किरहेको छ। कारण तपाईँ मभित्र जे छ त्यही बाहिर पोखिने हो। तपाईँको हृदय जुन कुरोले भरिएको छ त्यही बाहिर पोखिने हो। यदि भित्र प्रेम छ भने तपाईँले प्रेमिलो व्यवहार गर्नुहुनेछ। भित्र अहङ्कार छ, स्वार्थ छ भने बेला बखतमा त्यो बाहिर देखा पर्छ। कहिलेकाहीँ मुकुण्डो लाउन सक्नुहुन्छ होला, त्यसलाई छेकछाक गर्न सक्नुहुन्छ होला, तर थाहै नपाइकन त्यो भित्रको स्वभाव बाहिर देखि नै हाल्छ। सायद सुरुका दिनमा यूहन्नालाई त डियोत्रेफसले धोका दिएको पनि हुनसक्छ, एकदमै राम्रो अगुवा हो भनेर पास्टर नियुक्त गरेको पनि हुनसक्छ। तर जब समय आयो त्यहाँ उसले हुने नहुने यूहन्ना जस्तो प्रेमको प्रतीक, यूहन्नालाई प्रेमको प्रेरित पनि भनिन्छ, यूहन्ना जस्तो एउटा निर्दोष अगुवाको पनि उसले बदनाम गर्दै हिँडेको छ। फलस्वरूप अब मेरो मुख्य विषय, अब तपाईँको पास्टर यूहन्ना जस्तो छ र तपाईँको बिचमा गायस जस्ता विश्वासी र डियोत्रेफस जस्ता विश्वासी पनि छन् भने पास्टरले गरेको प्रार्थनाको शक्ति हेर्नुहोस्। अब 2 पदमा यो मुख्य मेरो मर्म 2 पदमा आउँछ। गायसको निम्ति यूहन्नाले गरेको प्रार्थना, एफिसीका विश्वासीको निम्ति पावलले गरेको प्रार्थना, फिलिपीका विश्वासीको निम्ति पावलले गरेको प्रार्थना, रोमका विश्वासीको निम्ति पावलले गरेको प्रार्थना झन्झनै सबै यसरी नै मेल खान्छन्। हरेक मण्डलीको पास्टरले आफ्ना विश्वासीको लागि यस्तै किसिमले प्रार्थना गरेको खण्डमा ती विश्वासीहरू पनि गायसको चरित्रमा जिएका छन् भने त्यहाँ परमेश्वरको उद्देश्यको काम हुन्छ। 3 कुराहरू त्यहाँ हामी हेर्नेछौँ 2 पदमा।
प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस्। यो प्रस्पेरिटी भन्ने अङ्ग्रेजी शब्द छ, फलिफाप भन्ने नेपाली शब्द छ, समृद्धि भन्ने शब्द पनि चलाएको छ। अनि यो शब्द प्रयोग गर्ने बित्तिकै कतिपटक पास्टरहरूमा एलर्जी आउँछ। तर बाइबलको अकाट्य शिक्षा के हो भनेदेखि, जब तपाईँ र म परमेश्वरको वचन अनुसार हिँड्दछौँ, अर्थात् गायास जस्तै सत्यतामा हिँड्छौँ, गायास जस्तै विश्वासमा जिउँछौँ, गायास जस्तै प्रेममा जीवन बिताउँछौँ भनेदेखि त्यसपछि यूहन्नाले गरेको प्रार्थना तपाईँको जीवनमा लागू हुन्छ। त यूहन्नाको प्रार्थना हो, सबै कुरामा तिम्रो भलो होस्। डियोत्रिफसको जीवनमा यो प्रार्थना लागू हुँदैन, किनभनेदेखि उसले न त सत्यमा आफूलाई हिँडाएको छ, न विश्वासयोग्य जीवन बिताएको छ, न प्रेममा ऊ जीवन बिताएको छ। त्यसै कारण पास्टरले डियोत्रिफसको लागि प्रार्थना गर्दै गर्ने चाहिँ, हे परमेश्वर, यो व्यक्तिको जीवनमा दया गर्नुहोस्, यसलाई क्षमा दिनुहोस्, यसलाई सम्हाल्नुहोस् प्रभु, यसले मण्डली नाश गर्न खोज्दैछ। हे प्रभु, तपाईँको वचन अनुसार तपाईँको इच्छा यो व्यक्तिको जीवनमा होस् भनेर जब पास्टरले प्रार्थना गर्नेछ, परमेश्वरले आफ्नो इच्छा त्यसमा प्रकट गर्नुहुनेछ। भने गायास जस्तो विश्वासीको लागि पास्टरले प्रार्थना गर्छ, हे परमेश्वर, फलानु विश्वासीले मोमो पसल खोलेको छ, नाङ्लो पसल खोलेको छ, अथवा लुगाको पसल खोलेको छ, अथवा कुनै पनि प्रकारको व्यवसाय गर्छ, भर्खरै एउटा जवान छोरी या छोराले काम थालेको छ, हे परमेश्वर, म प्रार्थना गर्छु उसको हातको मेहनतमा तपाईँले फलिफाप दिनुहोस्, सबै कुरामा उसको भलो होस्, उसको परिवारमा शान्ति होस्, उसको शरीरमा स्वास्थ्य होस् भनेर पनि आउनेछ। अर्को कुरो, पास्टरले तपाईँको लागि गरेको प्रार्थना यदि लाग्ने हो, है, नेपाली शब्द अनुसार, चलन अनुसार, यदि त्यो प्रार्थनाको जवाब तपाईँको जीवनमा आउने हो भनेदेखि त्यसलाई स्वीकार गर्ने भाँडो पनि गायास जस्तो बन्नुपर्छ। चाहेर मात्र हुँदैन, बन्नु पनि पर्छ। र यूहन्नाको प्रार्थना, गायास, म प्रार्थना गर्दछु तिम्रो चारैतिर फलिफाप होस्, भलो होस्, तिमी जे गर्दछौ त्यसमा तिम्रो उन्नति होस्। यो यीशु प्रभुको प्रेरितले आफ्ना विश्वासीलाई गरेको प्रार्थना हाम्रो लागि पनि हो। गायासको लागि मात्र होइन, तपाईँ र मेरो लागि पनि हो। र आशा मण्डलीको पास्टरले यस्तै किसिमले प्रार्थना गर्दाखेरि त्यो पवित्र आत्माको शक्तिमा यूहन्नाले गरेको प्रार्थना जस्तै हुन जान्छ। तर त्यसको शक्ति हाम्रो जीवनमा आउनुको लागि डियोत्रिफस भयो भनेदेखि त्यस्तै परिणाम आउनेछ, गायास हो भनेदेखि त्यस्तै परिणाम आउनेछ। दोस्रो कुरो उसले भन्छ, तिम्रो स्वास्थ्य ठिक होस्। अर्को शब्दमा, तिम्रो शरीरमा स्वास्थ्य होस्। स्वास्थ्य दुई किसिमका हुन्छन् हाम्रो, एउटा शारीरिक स्वास्थ्य, अर्को मानसिक स्वास्थ्य। सायद तपाईँ शरीरमा हष्टपुष्ट एकदमै कोही रोग नलागेको हुनसक्छ, तर मानसिक रोग, चिन्ता, निराशा, रिस, क्रोध, लोभ, अभिलाषा, यी मानसिक स्वास्थ्यको कमी हो। त यूहन्नाले प्रार्थना गर्छ, गायास, हुनसक्छ गायासको स्वास्थ्यमा कमजोरी थियो होला। अरूले भन्दछ, गायासमा प्रार्थना गर्छु तिम्रो शरीरमा स्वास्थ्य होस्, रोग व्यास नलागोस् शरीरमा अनि मगजमा पनि, तिम्रो दिमाग पनि स्वच्छ दिमाग होस्, तिम्रो भावनामा पनि पुरा चङ्गाई भएको होस्। एउटा पास्टरले आफ्नो विश्वासको लागि यही नै प्रार्थना गर्दछ। अनि तेस्रो कुरो चाहिँ, त्यहाँ जसरी भन्ने शब्द रहन्छ, तिम्रो स्वास्थ्य ठिक रहोस् भने म जान्दछु भनेको छ, तर जसरी तिम्रो आत्मामा तिमी प्रगति गर्दैछौ, त्यसलाई हाम्रो ट्रान्सलेसन बनाऊ, गायास, म तिम्रो लागि यसरी प्रार्थना गर्दैछु कि तिम्रो सबै कुरामा भलो होस्, तिम्रो शरीरमा स्वास्थ्य होस्, जसरी तिमी आत्मामा दिनदिनै वृद्धि हुँदै गएको छौ। किनभनेदेखि यूहन्नालाई थाहा थियो गायासको आत्मिक जीवन। मान्छेले आएर गवाही दिए, ओहो गायासले त हाम्रो यत्रो धेरै सेवा गर्यो, गायास त मण्डलीमा यस्तो गजबको विश्वास रहेछ, गायासले हामीलाई बाटोमा खर्च पनि जुटायो, गायास यस्तो प्रेमले भरिएको, विश्वासले भरिएको, सत्यमा चल्ने व्यक्ति रहेछ भन्ने कुरा थाहा पाइसकेपछि त्यसपछि यूहन्नाले प्रार्थना गर्छ, गायास, जसरी तिम्रो आत्मामा वृद्धि हुँदैछ त्यसैको अनुपातमा तिम्रो भौतिक जीवनमा पनि फलिफाप आएको होस् र तिम्रो शरीरमा पनि स्वास्थ्य रहेको होस्, ताकि अझै तिमी धेरै मानिसलाई दिन सक, धेरैको सेवा गर्न सक। कारण जब हाम्रो शरीरमा स्वास्थ्य हुन्छ, हातमा 2-4 पैसा हुन्छ, त्यसपछि हामी मण्डलीमा अझ ठुलो काम गर्न सक्छौँ। तर शरीरमा रोगै रोग छ, खानको लागि एक छाक चामल छैन घरमा भने हामी मण्डलीमा अथवा प्रभुको राज्यको लागि के गर्न सक्छौँ?
त गायसलाई फलिफापको समृद्धिको आवश्यकता पर्यो। किन भनेदेखि ऊ जस्ता विश्वासीको कारण त्यति बेलाको संसारमा सुसमाचार चारैतिर फैलिरहेको थियो। कारण उनीहरूकै सहायताबाट धेरै सुसमाचार प्रचारकहरू गाउँ गाउँ र सहर सहर जान सक्थे। पावलको सेवकाईमा पनि ऊ जस्तै थुप्रै अरू व्यक्तिले सहायता गरेको कारण सुसमाचार रोमी साम्राज्यभरि छिटै पुगेको थियो। आज नेपाल देशमा पनि आशा मण्डलीले आफ्नो काम पूर्ण रूपले गर्ने हो भनेदेखि गायस जस्ता उदार चित्तले दिने व्यक्ति हाम्रो मण्डलीमा हुनुपर्छ। आफ्ना बेटी दशांशमा इमान्दार विश्वासयोग्य विश्वासी यहाँ हुनु परेको छ र आफ्नो पास्टर अगुवाहरूको लागि हात बढाउने खालका विश्वासीहरू र आफ्नो पास्टर अगुवाको हृदयमा आनन्द ल्याउने विश्वासी, दुःख ल्याउने विश्वासी होइन मित्रहरू। पास्टरको जीवन नारकीय बनाउने होइन। म त प्रभुलाई धन्यवाद दिन्छु। अहिलेसम्म हामीलाई थाहा छ आशा मण्डलीमा परमेश्वरले बडो आशिषमय विश्वासीहरू दिनुभएको छ। यो मेरो सपना हो कि हामी नेपालमा यस्तो स्वच्छ मण्डली बन्न सकौँ जहाँ साँच्चै नै परमेश्वरको प्रेमले छाएको छ, जहाँ विश्वास योग्यतामा हामी बाँचेका छौँ, जहाँ सत्य वचन प्रचार हुन्छ, जहाँ पास्टरले विश्वासीहरूलाई ठगठाग गरेको छैन, लटरपटर गरेको छैन, जहाँ विश्वासीहरू पनि स्वार्थमा नभएर प्रेममा सेवा प्रदान गर्न अगाडि आएका छन्। हाम्रा घरेलु सङ्गतिदेखि लिएर अरू थुप्रै मण्डलीका अगुवाहरू, छोरी मण्डलीका पास्टरहरूमा पनि त्यस्तै प्रकारको त्याग र बलिदानको आत्माद्वारा सेवा गर्ने मन आओस् भन्ने सपना थियो। र नभन्दै मलाई अस्तिको अगुवाहरूको मिटिङमा र ती पास्टर भाइहरूले बोलेका कुराहरू, अगुवाहरूले भनेका गवाईहरूबाट बडो उत्साह मिलेको छ कि साँच्चै नै आशा मण्डली गायसको जस्तो उदाहरण, यूहन्नाको जस्तो मन भएका अगुवाहरू हाम्रो बीचमा परमेश्वरले दिँदै हुनुहुन्छ। आमेन। र यदि गायस जस्तो विश्वासी हामी बन्यौँ र यूहन्नाले जस्तै आफ्ना विश्वासीको फलिफापको लागि पास्टरले शिक्षा दीक्षा दिन्छ, कसो छ भन्नुहुन्छ भनेदेखि कहिलेकाहीँ हामी आफ्नै संसारमा सीमित हुन्छौँ, हाम्रो सोचाइहरू सीमित हुन्छन् र हामीलाई लाग्न सक्छ हामी त गरिबीबाट कहिले उकासिन सक्दैनौँ भन्ने लाग्न सक्छ। अब पास्टरको जिम्मा विश्वासीहरूलाई कसरी गरिबीबाट हामी छुटकारा हुन सक्छौँ भनेर शिक्षा दिनुपर्ने हो। विश्वासीहरू कहिलेकाहीँ रोग व्यासमा ग्रसित भएका हुन्छन्, स्वास्थ्यमा कसरी सुधार ल्याउने आफूलाई थाहा हुँदैन। त्यो ज्ञान बुद्धिको बारेमा पनि पास्टरले बडो विश्वासका साथ विश्वासीले भन्न सक्नुपर्ने हुन्छ। येशू ख्रीष्टले कल्भरी क्रुसमा तपाईँको रोग बोकिसक्नु भएको छ, तपाईँको गरिबी बोकिसक्नु भएको छ, तपाईँका श्राप बोकिसक्नु भएको छ। अब ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिको लागि यूहन्नाले गरे जस्तै हामी प्रार्थना गरौँ, हे परमेश्वर आशा मण्डलीका विश्वासीहरूको रोग तपाईँले हटाइदिनुहोस्, गरिबी हटाइदिनु भएको होस्, श्राप हटाइदिनु भएको होस् र उहाँहरू जे गर्दै हुनुहुन्छ त्यसमा तपाईँले फलिफाप दिनुहोस् भनेर बडो विश्वासका साथ हामीले शिक्षा दिन सक्नुपर्छ। जवान छोराछोरीहरूको लागि दर्शन र सपनाका वचनहरू हामीले दिन सक्नुपर्छ र दिन मन लाग्छ। किनभनेदेखि ती जवान छोराछोरीको जीवनमा पनि जब सत्यता छ, जब प्रेम छ, जब विश्वासयोग्यता छ, मण्डलीमा आएर यस किसिमको सेवकाई गरेको हामी देख्दाखेरि अझै हृदय ठुलो भएर आउँछ र त्यसपछि फेरि प्रार्थना गर्न मन लाग्छ, हे परमेश्वर यी छोराछोरीको भविष्य उज्जवल बनाउनुहोस्, यी आमा बाबुको आनन्द अझै बढाइदिनुहोस्, यी वृद्ध बाजे बजैहरूको जीवनमा तपाईँले सुखका दिन ल्याउनुहोस्, उनीहरूको फुलेको कपाल हुँदा पनि तपाईँले यिनीलाई बोक्नुहोस् भनेर पास्टरले आफ्ना विश्वासीको लागि मन खोलेर प्रार्थना गर्न सक्नुपर्छ। येशू प्रभु आज पनि चङ्गाई गर्नुहुन्छ, येशू प्रभु तपाईँ मलाई गरिबीबाट छुटकारा दिनुहुन्छ, येशू प्रभु हाम्रो जीवनमा आएका सारा श्रापबाट हामीलाई मुक्त गर्न चाहनुहुन्छ। त्यसको लागि पास्टरको प्रार्थना साथसाथै विश्वासीहरूलाई हामीले त्यो वचन सिकाउनु पनि पर्दछ। अनि त्यस्तो मण्डलीमा साँच्चै नै परमेश्वरले आफ्नो आशिष दिनुहुन्छ। आमेन। आउनुहोस् हामी केही समय आफ्नो मन परमेश्वरले बोलेको वचनमा बिताउँ। तपाईँ र म कहाँ छौँ? गायसको स्थानमा छौँ या डियोत्रिफसको स्थानमा छौँ? गायस जस्तै सत्यतामा, विश्वासयोग्यतामा, प्रेममा, अतिथि सत्कारमा, उदारतामा बाँचेका छौँ? पास्टरको हृदयमा आनन्द ल्याउने विश्वासी हौँ या पास्टरको जीवनमा चुनौती दिने, अनावश्यक आरोप लगाउने डियोत्रिफस जस्ता
ठुलो बन्न खोज्ने त्यो को हो र म पनि त हुँ भन्ने आत्मा छ, या नम्रतामा, प्रेममा, सेवा सत्कारमा, कसैले हामीलाई इनाम नदिए पनि परमेश्वरले मलाई इनाम दिनुहुन्छ भन्ने आत्मामा चलेका विश्वासी हौँ भनेदेखि त्यसपछि मलाई विश्वास छ हाम्रो मण्डलीका र छोरी मण्डलीका पास्टरहरू हामी सबैलाई सुरुका दिनदेखि म भन्दै आएको छु, येशू प्रभु हामीलाई केवल मुक्ति दिएर स्वर्ग लानुको लागि मात्र आउनु भएको होइन, यसै संसारमा बस्दाखेरि पनि हामीलाई प्रशस्तताको जीवन, असीमित जीवन दिन आउनु भएको हो। हाम्रो हातको मेहनतमा परमेश्वर आशिष दिन चाहनुहुन्छ, शरीरमा स्वास्थ्य दिन चाहनुहुन्छ र सबै प्रकारका शैतानिक बन्धन होस् अथवा परम्परागत रूढिवादीका अविश्वासबाट आएका बन्धनबाट छुटकारा दिएर अब्राहमको आशिषमा बाँचेको विश्वासी बनेको उहाँ चाहनुहुन्छ भनेर हामी यो पुलपिटबाट प्रचार गर्दै आएका छौँ र परमेश्वरले आफ्नो वचन अनुसार काम गर्नुहुनेछ।